हामी दाजुभाइ सुजन म सुनिल हामी दुईजना दाजुभाइ चाहिँ आज हट नुडल्स च्यालेन्जको लागि आएको छौँ सो हामीले चाउचाउ त्यही 2 PM सेलेक्ट गरेको छौँ सो मलाई पिरो हुन थाल्छ तर मैले जित्छु रोक्न पछि नभन्दा चाउचो लास्टै पिरो रहेछ सोच के पानी खानु पाइँदैन क्विट गर्ने सकै छ न बोल्नै सक्ने अवस्था भयो होइन लास्टै पिरो हामी दुईजना फेरि पिरा खाँदैन क्या यो सिद्धो नै गाह्रो छ दुले ढिला त्यो खान्छ नि मिल्क सेक त्यसले टिप्ने क्या अब त्यो जसले ढिला खान्छ त्यसले जित्छ पानी त्यो खाउनु मिल्क सेक त्यो थाहा छ
मैले जिते हजुरलाई हारेर कस्तो लागिरहेछ रमाइलो कतिको रमाइलो भइरहेछ हातमा लगाएर छ नि आँखा बोल्छ हाम्रो च्यालेन्ज चाहिँ सकेको छ सो च्यालेन्ज चाहिँ मैले जितेको छु भाइ हारेको छ भाइको रिएक्सनहरू राम्रो राम्रो आएको छ क्लिपहरू हेर्नु होला सो यसरी नै माया गर्नु होला हामीलाई सपोर्ट गर्नुहोस् नयाँ नयाँ भिडियोहरू आउँदै जान्छ सो बाई बाई